कार्यक्रम जनचासोको साथमा गरिमा विकास ब्याङ्क लिमिटेड स्वच्छन्द निर्माण सेवा प्राली क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स दर्शक नमस्कार कार्यक्रम जनचासोको एक अर्को श्रृंखलामा यहाँलाई हार्दिक स्वागत छ कोभिड उन्नाइस महामारीका कारण केही समय स्थगित भएको कार्यक्रम जनचासो अबदेखि निरन्तर प्रसारण हुनेछ तपाईँ हाम्रै चासो चिन्तन र सरकारका विषय तथा विकासको नयाँ आयाम बारे यस कार्यक्रममा चर्चा परिचर्चा हुने गर्दछ याको साथ सहयोग र सल्लाह निरन्तर जनचासोको सवालमा केन्द्रित हुने प्रण गर्दै महामारीको बिचमा पनि तपाईँले दर्शाउनु भएको हार्दिकता प्रति आभार व्यक्त गर्दछौ महामारीका कारण गएको झन्डै एक वर्षको अवधिमा भएका अनेकन उता चढापछि अब मुलुक लयमा फर्किन आँटेको छ त्यसैले हामी पनि नयाँ सङ्कल्पका साथ तपाईँ सामु निरन्तर उपस्थित

सरकारले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय लक्ष्य यसको प्रमुख आधारको रूपमा कृषिको व्यवसायीकरण तथा लिएको छ कृषिको विकाससँगै ग्रामीण अर्थतन्त्रलाई समृद्ध बनाउँदै राष्ट्रिय लक्ष्य प्राप्तिका उद्देश्य लिएको सरकारले कृषि क्षेत्रमा के कस्ता रणनीति अघि सारेको छ त यसै विषयमा केन्द्रित यो रिपोर्ट कृषि नेपाली अर्थतन्त्रको प्रमुख क्षेत्र हो पैसठी प्रतिशत भन्दा बढी नागरिक आश्रित रह कृषि मूलुक को कुल गृहस्थ्य उत्पादन में झंडे सत्ताईस प्रतिशत योगदान पैसले कृषि क्षेत्र को विस रीय रा अर्थतंत्र को विस का कृषि को आधुनिकीकरण रण आवश्यक कृषि को प्रवर्धन विकास बिना सरकार ने लिखे सुखी नेपाली समृद्ध नेपाल राष्ट्रीय लक्ष्य पूरा कर असंभव प्राय जस्ते सरकार को यही लक्ष्य अनुसार कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कृषि क्षेत्रको विकास र समृद्धिको लागि नीति तर्जुमा एवं कार्यान्वयन गर्दै आएको छ व्यावसायिक एवं प्रतिस्पर्धात्मक कृषि प्रणालीबाट उच्च एवं दिगो आर्थिक वृद्धि हासिल गरी खाद्य सुरक्षा तथा गरिबी निवारणमा योगदान पुर्याउनु यस मन्त्रालयको उद्देश्य हो अनि सेक्टरमा चाहिँ उद्योगपतिहरू कलाकारहरू राजनेताहरू पत्रकारहरू यहाँहरू जस्तो पत्रकार मित्रहरू र चाहिँ सिपार्जन गरेर राम्रो राम्रो इन्भेस्टिङ परेका युवाहरू पनि लागिरहनु भएको छ उहाँलाई यस क्षेत्रमा लगाएर बढीभन्दा बढी कृषिलाई प्रतिस्पर्धित नाफामूलक सम्मानजनक कसरी बनाउने भन्ने कुरामा चाहिँ हामी चाहिँ लागि परेका छौँ र हामीले चाहिँ प्राङ्गढिक खेती प्रणालीलाई चाहिँ कसरी बचावट गरेर चाहिँ यसलाई यसको प्रचार प्रचार बढी गरेर चाहिँ यतातिर कसरी जाने भन्ने कुरामा लागिरहेछौँ अर्को रासायनिक बलको कुराहरू आउँछ हामीलाई करिब चाहिँ साढे सात लाख मेट्रिक टन रसायनिक मलको चाहिँ मिनिमम चाहिँ धान गहुँ मकै कोदो फाफलको लागि चाहिँ आवश्यक पर्छ हामीले यो टनलमा गरेको तरकारी खेतीहरूलाई नहटाउने हो भने पनि नगर्ने हो भने नराख्ने हो भने तर हामी सजेस्ट चाहिँ करिबन साढे चार लाखलाई पुग्ने चाहिँ हामीसँग एघार अरब रुपियाँ छ त्यसलाई पनि समयमा मल ल्याएर चाहिँ वितरण गर्नु चाहिँ हाम्रो चाहिँ राज्यको दायित्वभित्र पर्छ हामीले किसानहरूलाई मल बिउ सिँचाइ प्रविधि जस्ता कुराहरू बजार जस्ता कुराहरू चाहिँ अनिवार्य रूपमा दिनु चाहिँ राज्यको दायित्वभित्र पर्छ संघीय व्यवस्था अनुसार तिनै तहका सरकारसँग समन्वय गरी कृषि क्षेत्रको उत्पादन बढाउँदै निर्यात मार्फत व्यापार घाटा कम गर्ने गरी मन्त्रालय र यस मातहतका निकायले काम गरिरहेका छन् जबसम्म ग्रामीण अर्थतन्त्र मजबुत र दरिलो हुन सक्दैन तबसम्म विकास सम्बन्धी सरकारको लक्ष्य पूरा हुन सक्दैन तर त्यसको लागि सबैभन्दा बलियो आधार र जग कृषि नै हो त्यसैले विकास र समृद्धिको आधार स्तम्भ मानिने कृषि प्रणालीलाई थप व्यवस्थित र वैज्ञानिक रूपमा अघि बढाउने प्रयासमा मन्त्रालय लागिरहेको छ रिसर्च एक्सटेन्सन र एजुकेसनलाई हामीले सँगसँगै लानुपर्छ हाम्रा ला युनिभर्सिटीहरूलाई पनि सँगसँगै लानुपर्छ र कृषिसँग काम गर्ने चाहिँ से प्राइभेट सेक्टरहरूलाई सँगसँगै लानुपर्छ लान भन्ने कुरामा चाहिँ हामी ध्यान दिइरहेछौँ र चाहिँ हामीले हामीले बनाउने डकुमेन्टहरूमा जो चाहिँ यस क्षेत्रमा लाग्नुभएका प्राइभेट सेक्टरहरू र चाहिँ जो चाहिँ यस क्षेत्रमा काम गरिरहेको बुद्धिजीवीहरू हुनुहुन्छ त्यहाँ फ्रिल्यान्सरहरू हुनुहुन्छ अर्थात् चाहिँ अभियन्ताहरू हुनुहुन्छ उहाँहरूलाई बढीभन्दा बढी चाहिँ सरी गराउने किसिमले म लागिरहेको छु अहिले हामीले के अरे हाम्रो कृषि नीति दुई हजार चारलाई हामी चाहिँ परिमार्जन गर्न खोजिरहेको छ यसमा पनि बढीभन्दा बढी चाहिँ यसका चाहिँ अभियन्ताहरू यसमा चाहिँ लाग्ने प्राइभेट सेक्टरहरू उहाँ र एफएमसिसिआई लगाएर चाहिँ निकायहरू र चाहिँ हामी चाहिँ विभिन्न काउन्सिलका मेम्बरहरू कृषि सम्बन्धी जस्तो नआरको बोर्ड काउन्सिलमा हुने मेम्बरहरू उहाँहरूसँग चाहिँ राय सुझावहरू लिने किसिमले हामी अगाडि बढिरहेका राखेका छौँ र हामी चाहिँ यो एडिएस एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजीलाई पनि खास गरी यो चाहिँ सङ्घीय सरकार अर्थात् चाहिँ पहिलाको चाहिँ एकात्मक प्रणाली हुँदाखेरि चाहिँ बनेको हुनाले चाहिँ अब हामीले चाहिँ प्रदेशमा प्रदेशको प्रत्येक प्रदेशको लागि चाहिँ यसको चाहिँ के भन्छ प्रि प्रोभिन्सियल एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी बनाउनतिर लागिरहेको छौँ किनभने जबसम्म यसलाई चाहिँ हाम्रा सबै प्रदेशको सरकारहरूले चाहिँ लवन गर्नुपर्छ तब मात्रै हामी कार्यान्वयनमा जान सक्छौँ र मैले राम्रोसँग बुझिएको छु कृषिको फङ्सन भनेको चाहिँ दरबार नभएर घर खेतमा गाउँ घरमा हुने भएको हुनाले चाहिँ हाम्रा गाउँ घरमा चाहिँ हाम्रा चाहिँ प्रत्येक गाउँपालिका नगरपालिकाहरूमा नगर कृषि शाखाहरू छन् त्यहाँबाट हामीले स्ट्रेन्थेन गर्नुपऱ्यो बढीभन्दा बढी चाहिँ उहाँहरूको सहभागिता जनाउने किसिमको बातहरू सिर्जना गर्नुपऱ्यो पछिल्लो समय नेपाल खाद्यान्नमा आत्मनिर्भर उन्मुख अवस्थामा छ समयमा मल नपाउने समस्याको दीर्घकालीन समाधानका लागि स्वदेशमै मल कारखाना स्थापनाको सम्भाव्यता अध्ययन भइरहेको छ त्यसै गरी सातै प्रदेशमा कम्तीमा पच्चिस हजार मेट्रिक टन मल भण्डार गर्ने क्षमता विस्तारको प्रक्रिया अघि बढ्नुले पनि कृषि क्षेत्र थप व्यवस्थित हुँदैछ भन्ने बुझ्न कठिन हुँदैन हामी चाहिँ अहिले त मरहरले चाहिँ खाद्यान्नहरूको कुरा गर्दाखेरि आत्मनिर्भरै छौँ किनभने हाम्रो एक करोड पन्ध्र सोह्र लाख मेट्रिक टन चाहिँ हाम्रो चाहिँ धान गहुँ मकै कोदो फापर गरेर उत्पादन हुन्छ हाम्रो जनसङ्ख्यालाई आजको जनसङ्ख्यालाई मैले कुरा गरिरहँदाखेरि चाहिँ अर्थात् चाहिँ तपाईँले चाहिँ दुई दुई करोड उनासी लाख अथवा तिन करोडको जनसङ्ख्यालाई कुरा गर्दाखेरि हामीलाई चाहिँ के अरे छयानब्बे लाख जति चाहिँ खाद्यान्न भने पुग्छ भनेपछि हामी सरप्लसमा छौँ तथापि अहिले अलिकति हाम्रो क्षेत्र हाम्रो इकोनोमिक कन्डिसनको कारणले अर्थात् केही चाहिँ फेसनको कारणले के भयो भनेदेखि चाहिँ हामी चाहिँ अलिकति फाइन राइस र एरोमेटिक राइस चाहिँ खाने बानी चाहिँ बढिराखेका चा। छ हामी आम उपभोक्ताहरूको त्यसले गर्दाखेरि अब हामी चाहिँ रिसर्चहरू नेपाल कृषि अनुसन्धान परिषद मार्फत हाम्रो रिसर्चहरू हाम्रो चाहिँ अब चाहिँ किसानहरूले उत्पादन गर्नेमा चाहिँ खास गरी चाहिँ यसलाई अलिकति सिफ्ट गर्न हामी पनि खोजिरहेको छौँ हाम्रो अहिले उत्पादन भएको मेजर राइस भनेको खसुर र मोटर धानहरू हो त्यो धानहरू चाहिँ प्रायः चाहिँ अलिक कम चाहिँ उपयोगमा आइरहेको परिप्रेक्ष्यमा हामी त्यसलाई चाहिँ अलिकति चाहिँ हामी चाहिँ सिफ्ट गर्दैछौँ सिफ्ट गरेर चाहिँ हाम्रो कन्ज्युमरको चोइस कन्ज्युमरको टेस्ट र प्रिफरेन्सलाई चाहिँ हामीले चाहिँ ध्यान दिने भनेर चाहिँ हामीलाई थाहा छ कन्ज्युमर आर द किङ उहाँहरूको चाहिँ चाहना अनुसारको उत्पादन बजारमा ल्याउनुपर्छ भनेर हामी गरिरहेछौँ भने खास गरी तरकारी फलफुल बजारहरूमा उत्पादित किसानहरूको बजार पाइ किसान नरहेको परिप्रेक्षमा चाहिँ यसलाई चाहिँ तर चाहिँ हाम्रो उपभोक्ता बिचमा चाहिँ कसरी तालमेल मिलाउन सकिन्छ भनेर हाम्रा सरकारी नेपालगण अन्तर्गत सञ्चालित का कालीमाटी बजार भन्नुहोस् अथवा प्राइभेट सेक्टरबाट काठमाडौँको कुरा गर्दाखेरि टुकिचाको बजार भन्नुहोस् बल्कुको बजार भन्नुहोस् नक्सालको बजार भन्नुहोस् चामेलको बजारहरू अथवा लगानी खेलको बजारहरू कुरा गर्नु गर्दाखेरि हामीले ती बजारलाई पनि चाहिँ हामी स्ट्रेन्थेन कसरी गर्न सकिन्छ भनेर चाहिँ सहजीकरणको भूमिकाहरू चाहिँ मन्त्रालयले खेलिदिनु पऱ्यो परम्परागत कृषि प्रणालीलाई आधुनिक तथा वैज्ञानिक प्रणालीमा रूपान्तरण गर्ने र त्यसमा धेरै भन्दा धेरै किसानको सहभागिता गराउने उद्देश्यले चक्लाबन्दी कार्यक्रमको अवधारणा अघि सारिएको छ बाँझो जमिन नछोड्ने रणनीति अन्तर्गत तीनै तहका सरकार बीचको समन्वयमा युवा लक्षित कार्यक्रमलाई ला ल्याइ अनुदान लगायत कार्यक्रम अघि बढाइनुले नयाँ पुस्ता व्यावसायिक रूपमा यसतर्फ आकर्षित हुन थालेको छ कृषि क्षेत्रको मेकानाइजेसन कृषि क्षेत्रको आधुनिकरण निका नितान्त जरुरी छ किनभने हामीले समृद्ध नेपाल सुखी नेपालको परिकल्पना देखाएको छ भने ग्रामीण अर्थतन्त्रमा सुधार नभएसम्म यो सम्भव छैन अझै पनि ग्रामीण अर्थतन्त्र सुधार गर्न अझै पनि आठ दस वर्ष चाहिँ इन्डस्ट्रियल सेक्टर र सर्भिस सेक्टर आइहाल्न सक्ने धानिहाल्न सक्ने जस्तो मलाई लाग्दैन यहाँ चाहिँ इकोनोमिस्ट त्यो दृष्टिकोणले कृषि क्षेत्र नै एउटा यस्तो क्षेत्र हो जुन क्षेत्रबाट मात्रै चाहिँ ग्रामीण अर्थतन्त्रमा सुधार र जनजीवनमा परिवर्तन ल्याउन सकिन्छ तसर्थ त्यो गर्नको लागि चाहिँ हामीले चाहिँ एग्रिकल्चर सेक्टरलाई चाहिँ अलिकति चाहिँ विशेष रूपमा चाहिँ हामीले चाहिँ व्यावसायिक रूपमा जाने किसिमले चक्लाबन्दीको रूपमा अर्थात् चाहिँ सामूहिक खेती प्रणालीको रूपमा अर्थात् बिग हाउ बिग फार्मिङको रूपमा पनि जान र साना र सीमान्त कृषकहरूको हकितलाई सम्वर्धन गरेर उहाँहरूलाई ती कार्यक्रमहरूमा प्रोग्रामहरूमा टाइअप गर्दै जाने किसिमले चाहिँ हामीले चाहिँ गरिरहेछौँ र हामीले निकट भविष्यमा किसानहरूको सूचीकरण गर्दैछौँ यो साउन्डको के अरे साउन्ड भन्ना चाहिँ फागुनको पहिलो हप्तामा हामीलाई चाहिँ यसलाई चाहिँ एनाउन्समेन्ट गर्दैछौँ गर्दैछौँ यसले चाहिँ हाम्रा कृषि ऋणहरूको कुराहरू कृषि सहुलियत मलहरूको कुराहरू सबै कुरा चाहिँ त्यो मार्फत हामी दिने किसिम भयो भने एउटा सहजीकरण हुन्छ भने छौँ अहिले हामीले करिबन चौबिस हजार माटोको एनालाइसिस भइ भइसकेको छ हाम्रो दात्री संस्थाहरूको सहयोगमा हामी चाहिँ पचहत्तरै सतहत्तरै जिल्ला सातैवटा प्रदेश हामीले चाहिँ सात सय त्रिपन्नवटै गाउँपालिका नगरपालिका र हामीले चाहिँ छ हजार सात सय कति त्रिचालिसवटा चाहिँ वडाहरू सबै ठाउँको चाहिँ एकैठक पटक हामीले चाहेअनुसार चाहिँ माटोहरूको चाहिँ रिजल्टहरू हेर्न सक्ने किसिमले हामी अगाडि बढेको छौँ यसलाई पनि छिट्टै नै हामी फागुनमै हामीले चाहिँ यसलाई चाहिँ शुभारम्भ गर्दैछौँ यो एप्सको शुभारम्भ यसो गरेपछि कृषि क्षेत्रमा एउटा चाहिँ नयाँ हलचल आउँछ भन्ने हाम्रो सोचका साथ चाहिँ केही राम्रा कार्यक्रमहरू अगाडि बढेका छन् यहाँहरू सबैको हामीलाई साथ छ मिडियाहरूको असाध्यै धेरै साथ पाइरहेका छौँ अहिले हामीले पछिल्लो चरणमा यो सबैले गर्दाखेरि चाहिँ कृषि क्षेत्र अगाडि बढ्छ भन्ने कुरामा म ढुक्क छु पशुपालन तथा तरकारी फलफुल खेती व्यवस्थापनका लागि पनि मन्त्रालयले उत्तिकै प्राथमिकताका साथ, का साथ काम गरिरहेको छ व्यवस्थित बजारीकरण तथा गुणस्तर वृद्धि का उत्पादन र सीधे जोड़ने गरी काम भैर पची समय कोविड महामारी सबा बड़ी प्रभावित बनाक क्षेत्र कृषि अवसर को रूप में बदलते संभावना नभावना को रूप में विस करने मंत्रालय

समाजमा रहेका त्यस्ता उदाहरणी व्यक्तिका अनुभव बोगाईले तपाईँको जीवनमा पनि सकारात्मक परिवर्तनको प्रेरणा बिन्दु बन्न सक्छ आजको श्रृङ्खलामा काठमाडौँको निम्न मध्यम परिवारमा जन्मिएर जिन्दगीका अनेक आरोह अवरोह पार गर्दै अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एक्सनेट नेपालमा कार्यकारी निर्देशकको भूमिकामा रहेकी सुजिता माथिमाको सङ्घर्षकता प्रस्तुत गर्दैछौँ जीवन एउटा महाकाव्य जस्तै हो जुन ग्रन्थको लेखक पनि आफै पात्र र प्रवृत्ति पनि आफै यसका अध्याय कसरी अघि बढाउने स्वयं व्यक्तिमै निर्भर रहने कुरा हो नेपालमा दर्शकौंदेखि काम गर्दै आएको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एक्सन एड नेपालकी कार्यकारी निर्देशक सुजिता माथिमाको जीवनप्रतिको बुझाइ र दर्शन यही हो भोगाइका क्रममा आइपरने आरोह अवरोह यही जीवन ग्रन्थका अध्याय हुन् भन्नलाई चाहिँ सबैले जीवन जीवन नै सङ्घर्ष हो भन्छ होइन सङ्घर्ष त हो नि होइन तपाईँलाई के सङ्घर्ष लाग्दैन भनौँ न के चुनौ चुनौतीपूर्ण भएन भने त जीवन जिएको सार्थक पनि हुँदैन जस्तो लाग्छ यो आफैमा एउटा ठुलो रचना हो काव्य हो ग्रन्थ हो जसको लेखक पनि तपाईँ नै हो र पात्र पनि तपाईँ नै हो जब जब लेखक तपाईँ हो नि तपाईँले कस्तो लेख्ने भन्ने कुरा तपाईँको हातमा हुँदो रहेछ र यो कुरा म अहिले किन भन्न सक्छु सायद आजभन्दा बिस वर्ष अगाडि मेरो सुरुवाती कामको दौरानमा म यो भन्न सक्दिनँ थिएँ होला कि किनभने लेख्ने तपाईँ भइसकिसकेपछि तपाईँले कस्तो लेख्छु त्यो लेखाइमा त्यो कस्तो लेख्ने भन्ने कुरामा बाहिरी कुराहरूले तपाईँलाई प्रभाव पार्छ नै होइन तै पनि मैले चाहिँ यही लेख्नुपर्छ र म यो लेखेको हिसाबले चाहिँ म चल्छु र त्यो त्यो लेखाएको पात्र म बन्छु भनेर अगाडि बढ्ने हो भने चाहिँ सायदै कसैले रोक्न सक्दैन जस्तो चाहिँ लाग्छ होइन काठमाडौँको निम्न मध्यम मध्यमवर्गीय नेवार परिवारमा जन्मिएकी माथिमा जीवन भोगाइका झन्डै पाँच दशकको नजिकमा छन् जिउनु र मर्नु प्रकृतिको रीत हो तर जन्मिएपछि समुदाय समाज वा देशका लागि केही न केही गर्नुपर्छ भन्ने हुटहुटी नै उनको सफलताको सूचक हो शैक्षिक पृष्ठभूमिको परिवार भएकाले पढाइ लेखाई तथा अध्ययनका लागि कुनै कठिनाई भएन बाल्यकाल औसत नै रहे पनि संयुक्त परिवारको माहौलले त्यो समय स्मरणीय नै रह्यो बुटवलमा गएर पढेँ त्यहाँ बुटवलमा जा गएर पढ्दाखेरि पनि अलिकति पुस्के पढ्न चाहिँ पर्छ है जे भए पनि भन्ने हिसाबको चाहिँ थियो र दाईले पनि त्यही हिसाबको अवसरहरू पनि पायो र अहिले चाहिँ उहाँ चाहिँ बिजनेसमा हुनुहुन्छ कम्प्युटर सम्बन्धीको बिजनेसमा गरिरहनु भएको छ पढाइलाई चाहिँ अलिकति महत्त्व दिने परिवार भएकोले हिसाबले अलिकति अगाडि बढ्न चाहिँ सजिलो भयो होइन तर त्यही पनि एउटा हुन्छ नि अलि परम्परागत सोचले चाहिँ अलि समातेकै परिवार भएको हिसाबले कतिपय अवस्थामा त्यति बाल्यकालमा जति फक्रिनु पर्ने थियो त्यति फक्रिन चाहिँ पाइएन कि भने जस्तो पनि लाग्छ बाबु क्याम्पस्थित हुँदै विभागीय सहायक दिन तथा आमा पनि प्राध्यापन पेसामै रहेकाले पढाइप्रतिको लगाव सानैबाट गहिरो थियो किताबी ज्ञान विस्तारै हुँदै गए पनि समाजको ऐना बुझ्न भने समय लाग्यो बाबु बुटवल क्याम्पसमा चेफ हुँदा उनको क्याम्पस तहको पढ़ाई पनि त्यही भयो त्यही अध्ययनकै क्रममा वनभोज जाँदाको एउटा घटनाले सुजिताको जीवन गोरेटो बदलियो समाजको अध्ययन बिना जुनसुकै ज्ञान पनि अधुरो र अपुरो हुन्छ पढ्दै जाँदा यही बुझे कि माथिमाले समाजशास्त्र र मानवशास्त्र अध्ययनकै क्रममा एक्सनएडबाट करियर सुरु गरिन् सामाजिक रूपान्तरणको क्षेत्रमा वर्षौंदेखि नेपालमा काम गर्दै आएको एक्सनएडमा प्रवेश गर्नु उनको जीवनको टर्निङ पोइन्ट बन्यो कामकै सिलसिलामा देशका कुना काप्चा पुगेर समाजको यथार्थ तस्विर देखेँ कि उनी जीवनका हरेक अप्ठ्यारा पहाड छिसोल्दै लक्ष्यमा अविचलित लागिरहेन् एक्सन एडमा जब म त्यो गेट बाटो भित्र छिरेको थिएँ नि मलाई कम्प्लिटली केही आइडिया थिएन कि यो अर्गनाइजेसन के हो यसले के गर्ने सोसियल मुद्दा भनेको के हो महिलाको महिलामाथि हिंसा भन्ने कुराहरू के हो क्लि एकदमै तपाईँले भन्नुहुन्छ नि किताबी ज्ञान चाहिँ भएको होइन त्योदेखि बाहिर केही पनि नभएको त्यहाँबाट सुरु भएको एक्सनएट त्यही भएर मैले एक्सन एटमा मेरो दुईवटा पाटो छ एउटा पाटो छ जहाँ मैले काम गरेँ र म बिचमा सात वर्ष चाहिँ बाहिर होइन अलिकति कर्पोरेट सेक्टरतिर गएँ जहाँ चाहिँ फेरि यो मेरो मेरो विषय होइन भनेर म फेरि सोसियल सेक्टरतिर मेरो सेकेन्ड इनिङ हो पहिलो इनिङमा चाहिँ एक्सन चाहिँ मेरो ठुलो लर्निङै भनौँ न धेरै सिक्ने बुझ्ने नेपाललाई चिन्ने मेरो भविष्यलाई डिरेक्ट गर्ने हि हिसाबको होइन मैले आफूले आफूलाई चिन्ने कुरा पनि मैले एक्सुलमा मेरो पहिलो इनिङमा चाहिँ मैले पाएँ होइन पारिवारिक साथ र सहयोगकै कारण विवाहपछि पनि समाज रूपान्तरणको क्षेत्रमा उनको गति अरू तेज बन्दै गयो समाजका विद्रूप तस्बीरले उनीहरूका लागि अझै केही गर्नुपर्छ भन्ने प्रेरणा जान्थ्यो त्यसैले जीवनको महत्वपूर्ण समय उनले यसैमा समर्पित गरेकी छिन् जुन संस्थाबाट करियर शुरू भयो त्यही संस्थाको कार्यकारी निर्देशकमा पुग्नु अनवरत यात्राको परिणाम हो म तपाईँलाई एउटा घटना भन्छु सिन्धुपाल्चोक जानुपर्ने थियो होइन एउटा सानो म त अब प्रोग्राम सेक्रेटरीको हिसाबले काम गरेको त्यहाँ ठुलो रिसर्च भइरहेको थियो नेचुरल रिसोर्स म्यानेजमेन्टको रिसर्च भइराखेको थियो अनि त्यहाँ जाने भने टिम थियो हाम्रो होइन जाने भन्ने भयो मलाई त्यहाँको एकजना स्टाफले त्यति बेला सिन्धुपाल्चोक एकजना स्टाफले त्यहाँ तपाईँ जहाँ बास बस्नु भए पनि तपाईँले चाहिँ तपाईँ कुन थर या कुन जात भन्यो भने चाहिँ बाहुन भन्नु है भनेर सिकाउनु भएको थियो त्यतिसम्मको अनभिज्ञ थिएँ म होइन अनि मलाई अहिले पनि कस्तो हुन्छ भने भने मैले होइन बाहुन भने अनि राम्रो भयो बस त अनि उहाँले कुन कुन गोत्र है कुन, कुन थर जैसी हो कि उपाध्याय हो भनेपछि त्यहाँ मेरो सातो गएको म अलि पनि सम्झिन्छु कि अब मैले म जैसी भन्यो भने मैले खान पाउँछु कि मैले उपाध्याय भने खान पाउँछु भन्ने थाहा थिएन त्यहाँबाट मेरो सुरु भएको यो के रहेछ त होइन जातीय विभेदका कुराहरू त्यसपछि लाग्यो हेर्नुहोस् है दलितको आन्दोलनमा होइन सला सप्तरीबाट सर्लाहीबाट ठुलो आन्दोलन हुँदाखेरि होमिएका कुराहरू कमैयाका मुद्दाहरू कमैयाको आन्दोलनमा होमिने जस्ता कुराहरू होइन महिलामाथि हुने हिंसाका कुराहरू महिला पनि इन जेनरल नभइकन अलिकति स्पेसिफिक महिला एकल महिला होइन त्यसमा पनि अपाङ्गता भएका महिलाहरू दलित महिला कमैला कमैया महिला होइन त्यो स्पेसिफिकको स्पेसिफिक किसिमको आ आफ्नो किसिमको आवश्यकताहरू अधिकारहरू पहिचानहरूको आवश्यकता हुँदो रहेछ भन्ने कुराको ज्ञान चाहिँ मैले पहिलो इनिङबाट सिक्दै गएँ धेरै गुरुहरू हुनुहुन्छ होइन म एकदमै सम्मान पनि गर्छु होइन धेरै एक्सनेटका गुरुहरू प्लस धेरै अरू एकाडेमिसियन पनि हुनुहुन्छ मेरो आफ्नै पढाइको लाइनलाई पनि मैले त्यसरी अगाडि गरेँ गएँ होइन र त्यसपछि विवाहको कुरा होइन विवाह भयो र अलिकति विवाह हुँदाखेरि चाहिँ मेरो नेवार चाहिँ नेवारै हो होइन तर इन्टरकास्ट हो होइन हामी ना। धार्मिक हिसाबले हिन्दू र बौद्ध त्यो ऊ भान, भन् भनिन्छ होइन अलिकति भिन्न किसिमको तर एउटा रमाइलो पक्ष के भने म जुन जहाँ विवाह गरेर आएँ त्यहाँ पनि संयुक्त परिवार ज्यादै ठुलो म जुन संयुक्त परिवारबाट आएँ त्योभन्दा डबल थियो याद चाहिँ होइन तर त्यहाँ पनि सङ्घर्ष कहाँबाट सुरु भनौँ म तपाईँलाई है मोटरसाइकल चलाउने मान्छे म त्यति बेलासम्म त अब एक्सिडेन्टमा काम गरिसकेका थिएँ केही बुझ्ने भइसकेको थिएँ अब के हाँक्छु केही गर्छु भन्ने भएको थियो अनि विवाह भयो होइन अब हेर्नुहोस् है मोटरसाइकल चलाउनलाई यहाँ न साडी लाएर चलाउन सक्ने न कुर्ता लाएर चलाउन सक्ने सुरुवाती सङ्घर्ष त्यहाँबाट थियो हो होइन घरमा बुझाउने कुराहरू किनभने बुहारी सायदै कसैले काम गरेको थियो यो ठुलो परिवारमा होइन कोही थिएन बुहारीहरू बाहिर काम गर्ने त्यो सङ्घर्ष पनि थिँदै थियो हो होइन तर राम्रो चाहिँ मेरो सासूआमाको धैर्यता र सासूआमाको कामप्रतिको बुझाइले चाहिँ धेरै सहयोग पुऱ्यायो हो उहाँलाई गाह्रो भएको थियो म म भन्दिनँ कि एकदमै एकदमै सजिलो होइन एकदमै स्वीकार्य त्यस्तो होइन तर जति पनि अप्ठ्याराहरू आउँथे बाटोमा म म समक्ष आउनुभन्दा अगाडि उहाँले डिल गरिसकेका हुन्थ्यो त्यो पक्ष भएकोले चाहिँ मलाई अलिकति सजिलो पनि भयो तर अब संयुक्तमा अलिकति गाह्रो पक्षहरू त हुन्छ हुन्छ नि र त्यसपछि छोरी एकजना छ मेरो अहिले सोह्र वर्ष कि पुगे ऊ जन्मिसकिसकेपछि मेरो श्रीमानको फेरि यता कतारमा काम गर्ने एउटा ठुलो अवसर प्राप्त भयो होइन स्ट्यान्डर्ड चार्टरमा काम गर्नुहुन्छ त्यही अवसरमा उहाँ चाहिँ उता जानुभयो र मनमा मलाई आफूलाई लागेको चाहिँ अब न आफ्नो काम छोडेर जानु होइन न यसलाई कन्टिन्युटी गर्नु होइन त्यो त्यो एउटा डिलेमा चाहिँ भएको थियो अनि तर मैले एउटा राम्रो गरेँ जस्तो लाग्छ कि छोरीको बाल्यकालमा चाहिँ मैले त्यो गर्न सकेँ कि अलिकति उसँग नजिक भएर बस्ने तिन चार वर्ष चाहिँ मैले कम्प्लिटली कामलाई डिस्टेन्समा राखेर छोरीसँग नै अलिक बसेर म पनि कताएर गएँ अलिकति कर्पोरेट सेक्टरलाई बुझ्ने काम गर्ने मौका चाहिँ त्यहाँ पाएँ छ सात वर्ष सात वर्ष त्यहाँ काम गरिसकेपछि यो चाहिँ होइन त्यहाँदेखि मैले अर्को अर्को भयावह होइन यो माईगरें, माईगरें यो, यो जुन माइग्रेन्ट डिस्ट्रेस माइग्रेन्ट वर्करहरू जो जानु जानुभएको छ ओ यो त अर्को ठुलो विषय हो जुन चाहिँ मैले छोएको थिएन बुझेको थिएन जानेको थिएन मलाई आउनु हतार भएको थियो त्यसपछि चाहिँ होइन र फर्केर आएँ र फर्चुनेटली मैले फेरि एक्सन एडमा एउटा अर्गनाइजेसनले नै कस्तो किसिमको प्रभाव पारिरहेको छ त काम गर्ने दौरानमा गाउँठाउँमा भन्ने एउटा

यही विश्वासका साथ जीवनप्रतिको सत्सङ्कल्पमा उनी दृढ छिन् पहिलो कुरा चाहिँ धैर्यता भन्छु म होइन जीवनमा धेरै कुराको आशा हुन्छ होइन बच्चा बेला दुई पैसाको चक्लेट खाउँ भन्ने हुन्छ होला मिठाई केही खाऊँ भन्ने हुन्छ होला अलिकति ठुलो भइसकिसकेपछि राम्रो लाउँ भन्ने होला अलिकति बुझ्न बुझ्न थालेपछि राम्रो ठाउँमा पढौँ भन्ने होला अझै एउटा वैश्य हुन्छ नि एउटा वयस्क उसमा आएपछि राम्रो केटा पाओस् राम्रो घरमा होस् होइन त्यो हुँदै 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 अब राम्रो काम पाओस् राम्रो कमाइ होस् त्यो सधैँ हुने कुरा हो रहेछ है तर त्यो नहुँदाखेरि त्यो नहुँदाखेरि हरेस जुन खाइन्छ नि त्यो हरेस चाहिँ खानु हुँदैन रहेछ है एकचोटि हरेस खाइसकिसकेपछि अब यही हो भनेर थन्कियो भने चाहिँ उठ्न गाह्रो हुँदो रहेछ धैर्यताका साथ त्यसलाई हरेक प्राप्तिको लागि मैले चाहिँ कहाँनिर ठिक गरिनँ होइन र त्यो प्राप्त भएन चाहिँ मैले त्यो त्यो प्राप्त गर्नको लागि मैले केही न केही त मेरो आफ्नो कदम पनि त हुन्छ नि भन्ने त्यो कदम चाहिँ चाल्नै पर्छ र त्यो कदम चाल्ने चाहिँ तपाईँले हो हात एक दुईजनाको कसैले देला कसैले नदेला त्यो कदम चाल्ने आफ्नै हो शिक्षा एकदमै एकदमै महत्त्वपूर्ण भन्छु म होइन त्यस पनि अहिले हामीले एकदमै शिक्षालाई महत्त्व दिएर काम पनि गरिराखिरहेका छौँ

ट्रिट पिपल प्रब्लि टिस हाउ टु ट्रिट विच पिपल एन्ड विदाउट बिइङ मच इमोसनल अबाउट इट त्यो उसको स्ट्रेन्थ हो त्यो प्रब्लम मेरोमा छैन र प्रब्लम ओभरअल प्रेट मैले सिकेको पनि छु उहाँ एकदमै स्ट्रङ विल पावर हुन्छ उहाँको अनि सोसाइटी असर जहाँ पनि गयो भने इन्जस्टिस भयो भने सि इज नट अ फ्रेड टु लाइक स्पिकअप उहाँ एकदमै लाइक के भन्नु मनभित्रबाट सि इज भेरी लाइक स्ट्रङ एन्ड सि इज गिभन मी द्याट ट्रेट अनि त्यसले गर्दा म पनि लाइक अब आई क्यान ह्यान्डल द सोसाइटीको लाइक त्यो के भन्नु त्यो तानाहरू भनौँ न लाइक आई क्यान लाइक ह्यान्डल एट मामुलले गर्दा सिज टिङ फ्रम अ भेरी यङ एज लाइक स्ट्रङ हुनुपर्छ अरूले भनेको लाइक नराम्रो भयो भने लाइक सुन्नुहुन्न भनेर एकदमै राम्रो लाग्छ अनि काम पनि ह्यान्डल गर्नुहुन्छ अनि लाइक हर पनि मजाले ह्यान्डल गर्नुहुन्छ लाइक सुजिता माथिमाको लोभलाग्दो सफलताको कथा जो सुकैका लागि उदाहरणीय बन्न सक्छ समाजप्रतिको उनको बुझाइ र समर्पण अझै विस्तार र फैलावट हुँदै जाओस् हाम्रो पनि शुभेच्छा